कोरोना महामारीको 2 वर्षपछि महाशिवरात्रि मनाउन हजारौं दर्शनार्थी पाशुपत क्षेत्रमा। कान्तिपुर समाचारमा आज एमसीसी सम्झौता पारित गर्ने बेला एकजुट भएका गठबन्धन दलहरूको यात्रा कति परसम्म, के गर्छ एमाले भन्ने विश्लेषणात्मक सामग्री हामीसँग छ। यससँगै 73 दिनपछि हुने स्थानीय तह निर्वाचनका लागि आयोगलाई बजेट, कोरोना संक्रमण दर 2% मा झर्यो, रुस युक्रेन युद्धको सकस अनि खेलकुदमा एन्फाको अलमलले फुटबल तालिकामा परेको असर सहितका समाचार प्राथमिकतामा रहनेछन्। नमस्कार, अब मुख्य समाचार। कोरोना महामारी कम भएपछि पशुपतिनाथमा फर्कियो महाशिवरात्रिको रौनक। भारतसहित देशभरबाट दर्शनार्थीको घुइँचो, 7 लाख भन्दा बढीले गरे पूजा अर्चना। एमसीसी अनुमोदनमा एकजुट भएका सत्ता साझेदार दलहरू निर्वाचनमा पनि सहकार्य गर्ने पक्षमा, गठबन्धन टुटाउने र सभामुख हटाउने एमालेको प्रयास कायमै। स्थानीय चुनावका लागि निर्वाचन आयोगलाई अर्थ मन्त्रालयले दियो 8 अर्ब 11 करोड। निर्वाचन सामग्री खरिद प्रक्रिया सुरु, आचार संहिताको मस्यौदा तयार। युक्रेनमा 6औं दिन पनि रुसिया आक्रमण जारी। अहिलेसम्म 273 नेपालीले युक्रेन छाडे। राष्ट्रसङ्घीय मानवाधिकार परिषद बैठक डाक्ने पक्षमा नेपाल। र एन्फा प्रष्ट नहुँदा नेपाल सुपर लिग र ए डिभिजन लिग क्लब बीच टकराव। क्यालेन्डर जुझ्ने भएपछि खेलाडी अनुबन्धनको विषय झमेलामा। हिन्दूहरूले आज आराध्य देव भगवान शिवको पूजा आराधना गरी महाशिवरात्रि पर्व मनाएका छन्। अघिल्ला 2 वर्ष कोरोना महामारीका कारण श्रद्धालु भक्तजनका लागि खल्लो बनेको महाशिवरात्रि यो वर्ष भने हर्ष र उल्लासमय रह्यो। वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूले आजका दिन बिहानैदेखि नदी, कुण्ड र तलाउमा स्नान गरेर शिवालयमा गई श्रद्धा भक्तिपूर्वक भगवान शिवको पूजा आराधना गरेका छन्। फागुन कृष्ण चतुर्दशीका दिन मनाइने शिवरात्रिमा देशैभरका शिव मन्दिरहरूमा भक्तजनको घुइँचो लागेको छ। काठमाडौँको पाशुपत क्षेत्रमा स्वदेशी तथा छिमेकी भारतका तीर्थयात्रीको घुइँचो लाग्यो। पशुपतिको मूल मन्दिरमा भक्तजनले 1 घण्टा लाइनमा बसे दर्शन गर्न पाउने व्यवस्था गरिएको थियो। आज रातभरि नै दर्शनार्थीले पशुपतिनाथको दर्शन गर्न व्यवस्था मिलाइएको पशुपति विकास कोषले जनाएको छ। हालसम्म 7 लाख बढी दर्शनार्थीले दर्शन गरिसकेका छन्। यस वर्ष करिब 10 लाख दर्शनार्थीले पशुपतिनाथको मूल मन्दिरमै दर्शन गर्ने कोषको अनुमान थियो। पाशुपत क्षेत्रमा शिवरात्रिका दिन मदिरा तथा नशालु पदार्थ किनबेचमा रोक लगाइएको छ। दर्शनार्थीको सुरक्षाका लागि करिब 10,000 सुरक्षाकर्मी तथा स्वयंसेवक परिचालन गरिएको थियो। शिवरात्रिको अवसरमा देशैभरका शिवालयमा भक्तजनको घुइँचो लागेको छ। कोरोना महामारी घटेसँगै यसपटकको शिवरात्रिमा शिवालय भक्तजनले भरिभराउ भएका हुन्। पाल्पाको तानसेन, बतासे डाँडा, प्रभास, बराङ्दी, रामपुर, छहरा लगायतका शिव मन्दिरमा बिहानैदेखि पूजा आराधना गर्नेको भिड लाग्यो। यस्तै कपिलवस्तुको डौलेश्वरनाथ महादेव, शिवगढी पहाडमा रहेको शिव मन्दिर र हतौसा मन्दिर, बागलुङको गौरीधाम स्थित शिव मन्दिर, दाङको धारापानी शिवालय, लमजुङको ईशानेश्वर महादेव मन्दिर पनि भक्तजनले भरिएका छन्। यसैगरी धनुषा महोत्तरीका भूतनाथ शिवचौक स्थित शिव मन्दिर, कपिलेश्वर महादेव, कुप्पेश्वरनाथ तथा सप्तरीका अङ्कुरी, भजनेश्वर लगायतका मन्दिरमा श्रद्धालुको चाप बिहानैदेखि बढेको थियो। यता काभ्रेको गौखुरेश्वर, नीलकण्ठेश्वर, इन्द्रेश्वर र लङ्केश्वर तथा दाङको पाण्डेश्वर महादेवको मन्दिरका पूजा आराधना गर्नेहरूका लागि दिनभर घुइँचो लाग्यो। सत्ताबाट बाहिरिएपछि नेकपा एमाले 6 महिना यता निरन्तर संसद अवरोध गरिरहेको छ। एमसीसी जस्तो राष्ट्रिय सरकारको विषयमा समेत सदनमा मौन बसेको एमाले खासमा गठबन्धन टुटाउने र सभामुख हटाउने रणनीतिमा थियो। तर सफल नहुँदा एकपछि अर्को गर्दै एमाले आफ्नै कदमबाट आलोचित भइरहेको छ। एमसीसी पारित भएपछि सफल कार्यान्वयनका पक्षमा मुख खोलेको एमाले आखिर कसरी चुक्दैछ त? संसदबाट आइतबार एमसीसी अनुमोदन भएको तेस्रो दिन पत्रकार सम्मेलन गरेका एमाले अध्यक्ष केपी शर्मा ओलीले अब राष्ट्रिय हित प्रतिकूल नहुने गरी कार्यान्वयनमा लैजानुपर्ने बताए। जबकि सत्ता गठबन्धनमा तीव्र मतभेद र चर्काचर्की हुँदा एमाले संसदमा तमासा मात्रै हेरेन, गठबन्धन टुटाउन र सभामुख अग्नि सापकोटालाई हटाउन सक्दो बल गर्यो। अहिले आफू प्रतिकूल वातावरण बन्दै गएपछि बल्ल एमाले एमसीसीको पक्षमा बोल्यो। पारित भइसक्यो, अब यसलाई कार्यान्वयनमा हेर्नुपर्नेछ र यसको
सही राष्ट्रिय हितको पक्षमा, देशको विकासको पक्षमा, हाम्रो सार्वभौमसत्ता र स्वाधीनतामा स्वतन्त्रतामा अलिकति पनि कुनै प्रावधानले तलमाथि नपर्ने गरी यसको कार्यान्वयन हुनुपर्छ। सर्वदलीय बैठक बहिष्कार र सदनमा इतिहासकै लामो अवरोध गरिरहेको एमाले त्यही मुद्दा आफ्नै कारणले सर्वोच्चमा विचाराधीन छ भन्ने समेत हेक्का राखेको छैन। तर प्रतिनिधि सभा विघटनदेखि एमसीसी पारित हुँदासम्म ओलीले चालेका कदम गलत साबित हुँदै गएका छन्। यद्यपि उनी चेतावनीको शैलीबाट पछि हटेका छैनन्। सभामुखमाथि महाभियोग ल्याउँदैन भन्ने पनि छैन, ल्याउन सक्छ, ल्याउँछ नै भन्ने पनि छैन। उहाँले राजीनामा गर्नुभयो भने नल्याउन पनि सक्छ। हामी उहाँको राजीनामा पर्खिराखेका छौँ। एमाले जसरी हुन्छ संसदलाई कमजोर बनाउन चाहन्छ भन्ने त प्रश्न नै छ। तर अहिले पनि संसदको सबैभन्दा ठूलो दल उही हो। उसको अपरिपक्वता र प्रतिशोधको राजनीतिले भने समग्र प्रक्रियामै अवरोध उत्पन्न भएको छ। त्यसमा एमाले झन्झन चुक्दै गएको देखिन्छ। प्रयोजनहीन ढङ्गले संसदलाई थुनेको थुनै गर्ने, लामो समयसम्म बन्द गर्ने र त्यो निश्चित स्वार्थको लागि गर्ने, त्यो कुरा कुनै डेमोक्रेटिक भ्यालु होइन, एउटा लोकतान्त्रिक मूल्य मान्यता अन्तर्गत पर्ने कुरा होइन। उसले आफ्ना कुराहरू त संसदमा गएर राख्ने हो। आफू सत्ताविहीन हुँदाको आक्रोश सदन, सभामुख र सहकर्मी दलहरूमाथि पोख्दै आएको एमाले अब कसरी अघि बढ्ला कि आफ्नै दाबीमा टसको मस नहुने हो? ट्र्याकमा गएको नेपालको राष्ट्रिय राजनीतिलाई सही ट्र्याकमा ल्याउँ भन्ने कुरालाई उहाँहरू चाहनुहुन्छ। विशेष गरी नेपाली कांग्रेस चाहन्छ, त्यो बाटो हामी ओपेनै छौँ, तर हाम्रा माग पुरा हुनु पर्यो। एमाले सदनको अवरोधलाई निरन्तर कायम राख्यो भने उसले सदनलाई निरीह बनाउन खोजेको पुष्टि हुनेछ। त्यति मात्रै होइन, संघीयता कार्यान्वयनका लागि आवश्यक कानुन सहित संसदमा विचाराधीन 5 दर्जन विधेयक त्यत्तिकै अलपत्र पर्नेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र पशुपति बुढाथोकीका साथ नारायण किलम्बु र दीपक आचार्य, काठमाडौँ। अमेरिकी अनुदान सम्झौता एमसीसी आफ्नै अडानका कारण फुटको नजिक पुगेको सत्ता गठबन्धन तत्कालका लागि जोगिए पनि सत्ता साझेदार मुख्य दलहरू अब कसरी अघि बढ्लान्? खास गरी आसन्न चुनावमा उनीहरूको सहकार्य कसरी हुन्छ चासोको विषय बनेको छ। एमसीसी संसदमा टेबल भएपछि चर्केको मतभेदले सत्ता गठबन्धनमा आबद्ध नेपाली कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा बीच पक्ष र विपक्षमा तिक्तता यति बढो कि गठबन्धन नै टुट्ने स्थिति देखियो। तर पछि उनीहरूकै सहमतिमा व्याख्यात्मक टिप्पणी सहित एमसीसी पारित भएर गठबन्धन पनि जोगियो। अब उनीहरूको ध्यान चुनावतिर मोडिएको छ। अब चुनावमा सम्भवतः सिट विभाजन होला, तालमेल होला। अब विभिन्न ढङ्गले यसको मापन गरिएला र उम्मेदवारी चयन गरिएला। आज गरिएको सल्लाह त्यही हो, तर राजनीतिमा प्रत्येक दिन घटनाक्रमहरू परिवर्तन भइरहन्छन्। यसले गर्दा यही हो भन्न सकिँदैन। यो गठबन्धनलाई आगामी स्थानीय निर्वाचन, प्रदेश सभा, प्रतिनिधि सभा निर्वाचनसम्म लान्छौँ र देशलाई अर्को एउटा लोकतान्त्रिक सरकार दिएर मात्र यो गठबन्धनले विराम पाउँछ। गठबन्धनको खास हिसाब किताब अबका निर्वाचनसँग जोडिएको छ। अरू सबै दल स्थानीय, प्रदेश हुँदै संघीय चुनावसम्म सहकार्यको पक्षमा उभिँदा नेपाली कांग्रेस अझै पनि लाभ हानिको जोड घटाउ गरिरहेको छ। कांग्रेस मिलेरै निर्वाचनमा जान्छ कि जान्न, त्यसले मात्रै गठबन्धनको भविष्य निर्धारण गर्ने देखिन्छ। अहिले नै कहीँ पनि गठबन्धन हुँदैन, कोहीसँग हुँदैन भन्दै हिँड्न पनि आवश्यक छ भन्ने मलाई लाग्दैन। त्यसैले तत्कालिक अवस्थामा कथाले जे माग्छ सोही बमोजिम हुन्छ निर्णय, र निर्णय गर्ने सन्दर्भमा कांग्रेसको केन्द्रीय कार्य समिति वा सम्पादन समिति भित्र व्यापक छलफल गरेर हामी निर्णय गर्छौँ। यही बीचमा सरकारलाई दिएको समर्थन फिर्ता नलिए पनि प्रतिनिधि सभामा एक सिट भएको राष्ट्रिय जनमोर्चाले गठबन्धन छाडेको छ। त्यसो त अवस्थाको आकलन गरी एमसीसी अनुमोदन गराएका कांग्रेस बाहेकका गठबन्धनमा सामेल दलहरू स्थानीय तहको चुनाव हुँदै संघीय चुनावसम्म सँगै जाने मनस्थितिमा छन्। कांग्रेस पनि एक्लै जाँदा अबको सत्ता नेतृत्व हात पार्न कठिन हुन्छ भन्ने ठम्याइमा पुगेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमसीसी बारेको 12 बुँदे घोषणाले जनतामा भ्रम हटेको बताएका छन्। एमसीसी सम्झौताबारे पार्टीको आधिकारिक धारणा सार्वजनिक गर्न आज गरिएको पत्रकार सम्मेलनमा अध्यक्ष नेपालले आफूले व्याख्यात्मक घोषणासहित एमसीसी अनुमोदन गर्ने पहल नगरेको भए जस्ताको तस्तै अनुमोदित हुने समेत बताए। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीमा कतै पनि देशभक्तिको भावना नरहेको दावी गरे। ओलीकै कारण एमसीसी बारे जनतालाई भ्रम परेको उनको आरोप थियो। केपी ओलीमा देशभक्तिको भावना छँदै छैन। आत्मसमर्पणवादी नीति अवलम्बन गरेर दक्षिणपन्थी बाटो अँगालेर अगाडि बढेको मान्छे कम्युनिस्ट हुन लायक नै छैन र देशभक्त हुन लायक पनि छैन। त्यसैले म चुनौतीका साथ भन्न चाहन्छु, यदि ठिक हो भने आउनु पर्यो, मैदानमा आउनु पर्यो हाम्रो सामने। अध्यक्ष नेपालले आफ्नो पार्टी विरुद्ध भएका षड्यन्त्रहरू चिर्दै लगेको समेत बताएका छन्। यता नेकपा एमाले भने एमसीसी सम्झौता मुलुकको प्रतिकूल नहुने गरी कार्यान्वयन हुनुपर्ने बताएको छ। एमाले आज काठमाडौँमा पत्रकार सम्मेलन गरेर एमसीसी सम्झौताबारे आफ्नो धारणा सार्वजनिक गरेको हो। अध्यक्ष केपी शर्मा ओलीले एमसीसी परियोजना सम्झौता संसदबाट अनुमोदन भइसकेकाले अब राष्ट्रको प्रतिकूल नहुने गरी कार्यान्वयन हुनुपर्ने बताए। पारित भइसकेको परियोजनाका बारेमा राष्ट्रको जनमतलाई थप विभाजित गर्नु हानिकारक हुने उनको भनाइ छ। एमसीसी पारित भइसकेको छ। सधैँ विवाद मात्रै गरेर यो त पारित भइसक्यो, अब यसलाई कार्यान्वयनमा हेर्नुपर्नेछ र यसको सही राष्ट्रिय हितको पक्षमा, देशको विकासको पक्षमा, हाम्रो सार्वभौमसत्ता र स्वाधीनतामा स्वतन्त्रतामा अलिकति पनि कुनै प्रावधानले तलमाथि नपर्ने गरी यसको कार्यान्वयन हुनुपर्छ। ब्रेकपछि स्वागत छ। स्थानीय तहको निर्वाचन हुन 73 दिन बाँकी हुँदा अर्थ मन्त्रालयले निर्वाचनका लागि 8 अर्ब 11 करोड रुपियाँ बजेट स्वीकृत गरेको छ। निर्वाचन आयोगले माग गरेको भन्दा झन्डै 84 करोड घटाएर अर्थले बजेट स्वीकृत गरेको हो। वैशाख 30 गते हुने निर्वाचनका लागि निर्वाचन तालिका अनुसार काम अघि बढेको आयोगले जनाएको छ। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनका लागि चैत 13 गते अन्तिम मतदाता नामावली प्रकाशित गर्ने तयारी गरेको छ। यो सँगै मतपत्र छपाईको काम अघि बढ्नेछ। वैशाख 30 गते हुने निर्वाचनका लागि 80 वटा राजनीतिक दल दर्ता भएका छन्। जुन कागज चाहिने हो त्यसको लागि एग्रिमेन्ट गरिसक्यौँ र अन्य सबै इभ्यालुएसनको चरणमा छन् र दल दर्ताका कामहरू चाहिँ नि हामीले दल दर्ताको लागि निवेदन लिने काम सम्पन्न गरिसक्यौँ। यसरी सेड्युलमा हाम्रो कामहरू अगाडि बढिराखेको छ। हामीले कुनै पनि कार्यतालिका भन्दा हामी चाहिँ नि डेभिएट भएको अवस्था चाहिँ छैन। निर्वाचनका लागि आयोगले मतपत्र छपाई गर्न कागजसहित 57 प्रकारका निर्वाचन सामग्री खरिद प्रक्रिया सुरु गरेको छ। निर्वाचन निर्देशिका मस्यौदा तयार पारेको आयोगले निर्वाचन आचार संहिता सम्पादन गर्न कानुन मन्त्रालयमा पठाएको छ। जनशक्ति व्यवस्थापन निर्देशिका पारित गरेर पठायौँ। पारित भइसकेर हामीले वेबसाइटमा राखिसकेका छौँ। त्यस्तै तमाम निर्देशिकाहरू 15-16 वटा निर्देशिकाहरू मैले अघि जुन भने ती निर्देशिकाहरू लगभग त्यसको मस्यौदा तयार भइसकेको छ। अब उच्च तहमा त्यसको छलफल गरेर टुङ्ग्याउने क्रममा छौँ। आयोगले स्थानीय निर्वाचनलाई स्वतन्त्र र निष्पक्ष बनाउन सङ्घ, प्रदेश तथा स्थानीय तहलाई निर्देशन दिन 24 बुँदे निर्देशिका तयार पारेर सरकारलाई बुझाएको छ। आयोगले वैशाख 10 सम्म सबै नागरिकलाई कोरोना विरुद्धको पूर्ण खोप लगाउने व्यवस्था गर्न भनेको छ। निर्वाचनलाई विश्वसनीय बनाउन चैत 15 गते अगावै कर्मचारी व्यवस्थापन तथा सरुवा बढुवा गरिसक्न समेत सरकारलाई आयोगले निर्देशन दिएको छ। त्यस्तै कागजमा खटिएका कर्मचारीलाई सम्बन्धित कार्यालयमै फर्काउन र रिक्त स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतको पदस्थापन पनि चैत 15 भित्र सक्न भनिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ पर्वतराज घिमिरे, काठमाडौँ। नेपाल बार एसोसिएसनको 15औं राष्ट्रिय सम्मेलनले मर्यादित बारको निर्माणका लागि
कानुन व्यवसाय प्रमाणपत्र नवीकरण गर्दा आफ्नो र परिवारको सम्पत्ति विवरण पेश गर्नुपर्ने प्रावधान सहितको घोषणापत्र पारित गरेको छ। न्यायपालिकाको शुद्धिकरणका लागि आन्दोलनरत बारको राष्ट्रिय सम्मेलनले कानुन व्यवसायका साथै सबै तहका न्यायाधीश र न्याय परिषद सदस्यको वार्षिक सम्पत्ति विवरण पेश गर्न आह्वान गरेको हो। न्यायपालिका भित्रको भ्रष्टाचार अन्त्य गर्नुपर्ने र निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको बहिर्गमन कानुनी र संसदीय प्रक्रियाबाट तत्काल गर्नुपर्ने लगायत विषय घोषणापत्रमा उल्लेख छ। सम्मेलनले अदालतमा व्याप्त भ्रष्टाचार निर्मूल गरी न्यायमा विचलन ल्याउने शङ्कास्पद भूमिकामा देखिएका न्यायाधीशको सम्बन्धमा समेत छानबिन गर्न माग गरेको छ। न्यायपालिकामा हुन सक्ने विकृति, विसङ्गति, अनियमितता, भ्रष्टाचार र बिचौलियाको रोकथाम एवं नियन्त्रणका लागि तयार गरिएको प्रतिवेदनको सर्वोच्च अदालतबाट नियम विनियम संशोधन गरी वा त्यस्तो कुनै संशोधन बेगर प्रशासकीय निर्णयबाट कार्यान्वयन हुन सक्ने प्रावधानको तत्काल क्रमिक रूपमा लागू गर्ने सम्मेलन सर्वोच्च अदालतलाई आह्वान गर्दछ। विगत 5 महिनादेखि आन्दोलनरत बार एसोसिएसनको नयाँ नेतृत्व चयनका लागि आगामी चैत 19 गते चुनाव हुनेछ। महाशिवरात्रि के दिन नेपाली सेनाले आज विशेष कार्यक्रमका साथ सेना दिवस मनाएको छ। नेपाली सेनाले काठमाडौँको टोलीखेलमा आयोजित कार्यक्रममा विभिन्न प्रकारका सैनिक कौशल प्रदर्शनी गरेको थियो। नेपाली सेनाले राइफल र तोपबाट महाशिवरात्रिको बढाइ गर्नुका साथै नेपालको झण्डा, लहरे, एकट्ठा, षटकोण, अन्कार र सेना दिवस 2078 को आकृति समेत प्रस्तुत गरेको थियो। कार्यक्रममा सेनाको व्यावसायिक कार्यकुशलतासँगै पिटी, तेक्वान्डो, सुट टु किल, खुकुरी ड्रिल प्रस्तुत गरिएको थियो। कार्यक्रममा विभिन्न खालका सवारी साधन, उपकरण र हात हतियारको समेत प्रदर्शन गरिएको थियो। त्यसैगरी नेपाली सेना र नेपालको परम्परागत वेशभूषा झल्कने विविध कला, नृत्य र सङ्गीतको धुन प्रदर्शन गरिएको थियो। विक्रमसम्म 2047 सालबाट नेपाली सेनाले महाशिवरात्रिको दिनलाई सेना दिवसका रूपमा मनाउँदै आएको छ। कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा लगायतका विशिष्ट अतिथि उपस्थित बनेका थिए। नेपालमा कोभिड संक्रमण दर 2% झरेको छ। 5% भन्दा बढीको संक्रमण दरलाई जोखिमयुक्त मानिन्छ। फागुन 13 गते 2.8% संक्रमण देखिएकामा 14 देखि 4.5% देखियो। यसैगरी 15 गते 1.4%, 16 गते 2.2% संक्रमण देखिएको थियो। आज 4458 जनाको PCR परीक्षण गर्दा 92 जनामा अर्थात् 2% संक्रमण पुष्टि भएको हो। कोरोना संक्रमणका कारण आज थप 2 जनाले ज्यान गुमाएका छन्। हाल आइसियुमा 75 जना र 8 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। आज 354 जना संक्रमण मुक्त भएका छन्। अहिलेसम्म कुल जनसङ्ख्याको 74% खोपको 1 मात्रा र 60.1% पूर्ण मात्रा खोप पाएका छन्। सरकारले चैत मसान्तसम्म लक्षित जनसङ्ख्या सबैलाई खोप दिइसक्ने बताउँदै आएको छ। अब जनताको आवाज। स्थानीय भाषा, जीवनशैली र पर्यटकीय स्थलको प्रवर्धनका लागि स्थानीय तहमै पाठ्यक्रम निर्माण गरेर पठन पाठन गराउने सरकारी नीति छ। तर अधिकांश स्थानीय तहले पाठ्यक्रम बनाउन सकेका छैनन्। यसै सन्दर्भमा हामीले साथै प्रदेशमा सोधेका छौँ, स्थानीय तहमा बढाउने पाठ्यक्रम कसरी प्रभावकारी बनाउनु पर्ला। जनताको आवाज। सामाजिक क्षेत्रमा, भौगोलिक क्षेत्रमा अनि तपाईको सांस्कृतिक सबै झल्काउने किसिमको नेटहरुबाट पनि यसो भिडियोहरु देखाएर पनि प्रभावकारी बनाउन सकिन्छ। बालबालिकाको रुचि अनुसारको पाठ्यक्रम चाहिँ निर्माण गर्नुपर्छ। स्थानीय भाषालाई प्राथमिकता दिएर चाहिँ अब पाठ्यक्रम चाहिँ बनाउँदा चाहिँ विद्यार्थीहरूलाई बुझाउन र बुझ्न चाहिँ सहज हुने ठाउँको परिस्थिति अनुसार त्यस अनुसारको पाठ्यक्रम बनाइदिनु भएमा भाषा, उसको धर्म, उसको संस्कृति पहिचान गरेर त्यहाँ मनाइने चाडपर्वहरू, त्यहाँका रीतिथितिहरू सबै कुरालाई समेटेर पाठ्यक्रम बनायो भने चाहिँ बालबालिकाले आफैले प्रत्यक्ष देखेको, आफैले जानेको अवस्थामा बालबालिकामा सिकाइ एकदमै प्रभावकारी हुन्छ। बालबालिकाहरूको त्यो रुचि, चाहना, रङ अनुसारको अब पाठ्यक्रम बनाइनु पर्ने हुन्छ। यहाँको संस्कृति, वेशभूषा, रीतिरिवाज सबैलाई समेटेर बनेको चाहिँ पाठ्यक्रम चाहिँ एकदम उपयुक्त र राम्रो हुन्छ। त्यहाँको वातावरण
अनुसारको सुहाउँदो किसिमको बनायो भने चाहिँ प्रभावकारी हुन्छ। व्यावहारिक टाइपको शिक्षा नीति चाहिँ लागू गर्न सकियो भने स्थानीय तहमा रहेका प्रख्यात क्षेत्रहरूलाई पाठ्यक्रममा समावेश गरी लक्ष्य प्राप्तिको निम्ति पक्षपोषण हुने किसिमको पाठ्यक्रमहरूको विकास गर्नुपर्छ। विद्यार्थीहरूलाई सहज हुने किसिमको पाठ्यक्रम निर्माण गर्नु पर्यो। विज्ञताको सहयोगमा बनाउन सकियो भने स्थानीय तहका जनप्रतिनिधिहरूमा पाठ्यक्रम सम्बन्धी ज्ञान हुनु पर्यो। थ्योरिटिकल्ली मात्रै नभएर त्यो प्र्याक्टिकल्ली पनि हुन्छ। अभिभावक, शिक्षक अनि विद्यालयको व्यवस्थापन समितिका अध्यक्षहरू बसेर त्यहाँबाट छलफलबाट निस्केको निष्कर्ष अनुसारको पाठ्यक्रम तयार पार्नु। स्थानीय स्तरलाई समेट्ने किसिमका विषयवस्तु ती विषयवस्तु समेटेर बनाइयो भनेदेखि चाहिँ प्रभावकारी हुन्छ। कम्युनिटीमा कस्तो प्रकारको ल्याङ्ग्वेजहरू चल्छ त्यसैको आधारमा बनायो भनेदेखि त्यो पाठ्यक्रम बनायो भनेदेखि धेरै नै सजिलो हुन्छ। अर्थ र विकास। गत असोज र कार्तिकमा दैनिक 500 मेगावाट बिजुली खेर गएकामा अहिले त्यत्तिकै परिमाणको बिजुली अपुग भएर भारतबाट आयात गर्नु परेको छ। जलाशययुक्त तथा पिकिङ रन अफ दि रिभर प्रकृतिका आयोजना निर्माण गर्न नसक्दा कहिले उत्पादित बिजुली खेर जाने गरेको छ त कहिले मुलुककै माग धान्न आयात गर्नुपर्ने अवस्था छ। समयमै फरक फरक प्रकृतिका आयोजना निर्माण गर्नुपर्छ भन्ने सोच राजनैतिक नेतृत्व तथा कर्मचारी तहमा नहुँदा बिजुलीकै लागि वर्षेनी अर्बौं रुपियाँ बाहिरिने गरेको छ। वर्षातमा नदी तथा खोलाको बहाव बढी हुने भएकाले बिजुलीको उत्पादन पनि बढ्छ। नेपालका अधिकांश आयोजना नदी प्रवाहमा आधारित अर्थात् रन अफ द रिभर भएकाले वर्षातमा बिजुली उत्पादन बढे पनि हिउँदमा भारतको बिजुलीमा भर पर्नुपर्ने स्थिति छ। नेपाल विद्युत प्राधिकरणलाई हिउँदमै माग बन्ने भएकाले बिजुली व्यवस्थापन चुनौती बन्दै आएको छ। साउन यता मात्रै देशमा 5 अर्ब बराबरको 5 करोड युनिट बिजुली खेर गएको छ। भारतले 39 मेगावाट मात्रै निर्यात गर्ने अनुमति दिएकाले पैँचोमा भारत पठाउने वा यहाँकै आयोजना बन्द राख्ने बाहेक प्राधिकरणसँग विकल्प छैन। तर माग उच्च हुने समयमा भारतबाट 590 मेगावाटसम्म आयात गर्नु परेको छ। यसको समस्या के हो भनेदेखि वर्षातमा हामीसँग फेरि अत्याधिक बिजुली हुने भयो, जुन चाहिँ हाम्रो डिमान्डभन्दा सप्लाईले हामीलाई जितेको अवस्था हो। त्यो हुँदाखेरि हामीसँग एनर्जी के भयो, रिजर्भ भयो अथवा स्पेनिङ रिजर्भ भन्नुहोस् अथवा स्पिल भयो भने ड्राई सिजनमा फेरि हामीलाई के पुगेन। र यस्तो अवस्था यो समस्यालाई समाधान गर्न हामीले अब एकदमै कस्तो किसिमको रणनीतिमा जानुपर्छ भने अब आउने दिनहरूमा हामीले रिजन बेसिसहरूमा चाहिँ के हो भने पिकिङ पावर प्लान्टहरू जस्तो कुलेखानी जस्ता प्लान्टहरू अथवा तामाकोशिका जस्ता पिकिङ प्लान्टहरू, चमेलिया जस्ता आयोजनाहरू हाम्रो पिकिङ प्लान्ट हो, रन अफ द पिकिङ, यस्ता प्रोजेक्टहरू कि इस्टाब्लिस हुनु पर्यो देशभरि नै। 2000 मेगावाट बराबर जडित क्षमता भए पनि अहिले स्वदेशी आयोजनाबाट 700 मेगावाट मात्र उत्पादन भइरहेको छ। बेलुकाको समयमा बिजुलीको माग 1522 मेगावाट हुन्छ, जसका लागि प्राधिकरणका नदी प्रवाहमा आधारित आयोजनासँगै दिउँसो तथा रातभर पानी जम्मा गरेर आवश्यक पर्दा चलाइने पिकिङ रन अफ द रिभर आयोजनाबाट 775, निजी क्षेत्रका आयोजनाबाट 157 र भारतबाट 590 मेगावाट आयात गरेर जुटाइने गरेको छ। राजनैतिक नेतृत्वदेखि कर्मचारी तहसम्मको दीर्घकालीन सोच नहुँदा अहिले बिजुली किन्न वर्षेनी अर्बौं बाहिरिने गरेको छ। अहिले त बिजुली पनि आइरहेछ, कताबाट आयो भन्ने चासो पनि छैन। अहिलेको भनौँ न इम्पोर्ट गरेको बिजुली भनेको यो पेट्रोलियम प्रडक्ट जस्तै हो, विदेशमा मुद्रा जान्छ, देश गरिब हुन्छ। अब त्यसलाई चाहिँ के भने अब लोड सेडिङमा हामीले समस्या सल्भ गऱ्यौँ भनेर त्यसैमा मक्ख छ सरकारहरू जुनसुकै आए पनि, र नयाँ बनाउनेतिर चाहिँ कुनै खास पहल गरेको देखिँदैन। जलाशययुक्त आयोजनाको निर्माण नगर्ने मात्र होइन, उत्पादित बिजुली स्वदेशमै कसरी खपत गर्ने भन्ने योजनाको अभाव छ। खेर गएको बिजुलीलाई सस्तोमै बेचेर भए पनि स्वदेशमा उत्पादन बढाउने योजनामा नीति निर्माता चुकिरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुधिल पोखरेल, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, स्वास्थ्य सेवामा सर्वसाधारणको पहुँच सहज बनाउन के गर्नु पर्ला? ए, स्वास्थ्य पूर्वाधार, बी, दक्ष जनशक्ति र सी, नागरिक सचेतना। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, स्वास्थ्य पूर्वाधारमा 55%, बी, दक्ष जनशक्तिमा 19% र सी, नागरिक सचेतनामा 26%। अब आजको प्रश्न। जनमत
हाम्रो प्रश्न छ, सबैका लागि सधैँका लागि बिजुलीको व्यवस्था गर्न के गर्नु पर्ला? ए. दिगो आयोजना निर्माण, बी. पूर्वाधार विस्तार र सी. सर्वसुलभ मूल्य। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। उन्नत जातका बाछा-बाछी उत्पादन गर्ने लक्ष्यसहित अमेरिकाबाट ल्याइएका साँडे पशु प्रजनन कार्यालय पोखरा पुर्याइएको छ। नेपाली वातावरणमा घुलमिल भएपछि यी साँडेलाई अर्को महिनाबाट उन्नत नस्ल उत्पादनमा प्रयोग गरिनेछ। अमेरिकाबाट नेपालसम्म ल्याउँदा एउटा साँडेका लागि 18 लाख रुपियाँभन्दा बढी परेको छ। संसारमै सबैभन्दा बढी उन्नत जातका साँडे अमेरिकामा उत्पादन भइरहेकाले त्यहाँबाट 7वटा साँडे ल्याइएको हो। 10 वर्षदेखि नै उन्नत जातका साँडे ल्याएर बाछा-बाछी उत्पादन गर्ने लक्ष्य लिएको भए पनि ल्याउन सकिएको थिएन। अमेरिकी साँडेका सन्तान वृद्धि भएपछि दुधको उत्पादन बढाउन सहयोग पुग्ने विश्वास छ। साँडेहरूबाट चाहिँ आएको जुन वीर्यबाट कृत्रिम गर्भधारण गर्दाखेरि चाहिँ त्यस पछाडिका सन्ततिहरूमा, त्यस पछाडिको जेनेरेसनमा चाहिँ निकै नै ठुलो दुध उत्पादन गर्ने क्षमता वृद्धि हुँदै जान्छ र क्रमिक रूपमा त्यो बढ्दै जान्छ। हामीलाई उत्पादनको वृद्धिको लागि नस्ल सुधारको विकल्प छैन, मैले अघि यहाँलाई भनिसकेँ। र त्यसको लागि अहिले साँडे चाहिँ हाम्रो तत्काल जति सक्दो चाँडो गर्नुपर्ने थियो। हामीले 21 दिनसम्म क्वारेन्टाइनमा राख्छौँ। 21 दिनसम्म यहाँ राखिसकेपछि त्यस बिचमा हामीले त्यसको हेल्थ चेकअप गर्छौँ। कुनै पनि रोगहरू छैन भनिसकेपछि हामीले यो जुन क्वारेन्टाइन स्थलबाट हामीले बुल रियरिङ स्टेसन जुन सिमेन्ट प्रोडक्सन युनिट छ, त्यो सिमेन्ट प्रोडक्सन युनिटमा हामीले ट्रान्सफर गर्छौँ। गाईमा जस्तै भैँसीमा पनि उन्नत नस्लको अभाव झेलेको सरकारले आउँदा दिनमा भारतबाट उन्नत जातका राँगा ल्याउने तयारी गरेको छ। भारत सरकारले पशुको निर्यातमा प्रतिबन्ध लगाएकाले सरकारी तवरमा 10वटा राँगा ल्याइँदैछ। राँगो भनेको यहाँलाई थाहा छ, मुर्रा, हाम्रो भैँसी हामी मुर्राको जातको पाल्छौँ र मुर्राको स्रोत केन्द्र भनेको चाहिँ धेरै इन्डिया हो, भारत नै हो। र भारतमा अलिकति हामीले कम्युनिकेसन हुँदैछ, जसरी जिटुजीहरू जस्तै हामीले चाहिँ इन्डियन एम्बेसी मार्फत अनुरोध पत्र पनि गइसकेको अवस्था छ। कृषि मन्त्रालयका अनुसार अहिले मुलुकभर 10.5 लाख गाई र 15.5 लाख भैँसी रहे पनि दुधको उत्पादन पर्याप्त छैन। दक्षिण एसियामै नेपालमा दुधको उत्पादकत्व बढ्न नसकेकाले नस्ल सुधारको कार्यक्रम गरी उत्पादकत्व बढाउने प्रयास सरकारले गरेको हो। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। फुटबलका विराज महर्जन र भलिबलकी अरुणा शाही NNIPA स्पोर्ट्स अवार्डमा सर्वोत्कृष्ट खेलाडी घोषित भएका छन्। राष्ट्रिय फुटबल टिमका पूर्व कप्तान विराज र राष्ट्रिय भलिबल टिमकी कप्तान अरुणाले आज भएको 16औं संस्करणमा सर्वोत्कृष्ट खेलाडीको अवार्ड हात पारेका हुन्। अरुणाको नेतृत्वमा नेपालले गत पुसमा लगातार दोस्रो पटक ABC सेन्ट्रल जोन भलिबल च्याम्पियनसिपको उपाधि जितेको थियो। विराजले गत वैशाखमा घरेलु मैदानमा भएको 3 नेसन्स कपको उपाधि जित्दै अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास घोषणा गरेका थिए। 1 दशक बढी राष्ट्रिय टिमबाट खेलेका उनले फरक फरक क्लबबाट 3 पटक शहीद स्मारक डिभिजन लिग जितेका छन्। दुवैले अवार्ड सहित समान 1 लाख पुरस्कार प्राप्त गरे। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघले नेपाल ओलम्पिक कमिटीमा आबद्ध रहेका अन्य 27 खेलका खेलाडीलाई उत्कृष्ट अवार्ड प्रदान गरेको छ, जसमा 15 पुरुष र 12 महिला खेलाडी सम्मानित भए। एसियन युथ पारा गेम्समा स्वर्ण जितेकी पलेसा गोवर्धन उत्कृष्ट पारा खेलाडी चुनिन्। ब्याडमिन्टनबाट प्रिन्स दाहाल, बास्केटबलकी सदिना श्रेष्ठ, कुस्तीबाट सुरेश चुनारा, उसुकी निमा घरती मगर, भारोत्तोलनकी कमला श्रेष्ठ, एथलेटिक्सबाट किरण सिंह बोगटी, बक्सिङबाट सुषमा तामाङ, करातेका विप्लव श्रेष्ठ, आर्चरीकी ज्ञानु अवाले लगायतका खेलाडीले अवार्ड हात पारे। कोभिडका कारण गत वर्ष अधिकांश खेलका प्रतियोगिता हुन सकेनन्, त्यसैले ओलम्पिकमा आबद्ध खेलका सङ्घहरूले सिफारिस गरेका खेलाडीबाट उत्कृष्ट छनौट गरिएको हो। जुनियरतर्फ विश्व नम्बर 1 प्रिन्स र 13औं दक्षिण एसियाली खेलकुद शाकी स्वर्ण विजेता निमा उदीयमान खेलाडी बने। उनीहरूले 50-50 हजार पुरस्कार प्राप्त गरे। तेक्वान्दोकी पार्वती गुरुङ र ट्रायथलनका हिमाल टमाटाले प्रतिभावान खेलाडीको अवार्ड जिते। यो अवार्डको राशि पनि 50 हजार नै हो। यस्तै एथलेटिक्सका पूर्व प्रशिक्षक ओलम्पियन पुष्पराज ओझालाई गहतराज आदर्श खेल व्यक्तित्वबाट सम्मानित गरिएको थियो। उत्कृष्ट पत्रकारिता पुरस्कारबाट कान्तिपुर पब्लिकेसन्सका हिमेश बज्राचार्य सम्मानित भए। नेपाली फुटबलमा भित्रिएको पहिलो फ्रेन्चाइज नेपाल सुपर लिगको दोस्रो संस्करण चैत 26 गतेदेखि हुँदैछ। अखिल नेपाल फुटबल सङ्घ एन्फाको प्राविधिक सहयोग हुने प्रतियोगिताका लागि क्लबहरूले तयारी गरिरहेका छन्।
तर खेलाडी स्थानान्तरणको नियम प्रष्ट नहुँदा नेपाल सुपर लिग र ए डिभिजन लिग क्लब बीच टकराव सुरु भएको छ। एन्फाको भूमिका समेत प्रष्ट नदेखिँदा नेपाली फुटबल विवादतर्फ तानिएको छ। सुपर लिगमा समावेश भएको झापा एफसीले मनाङ मर्स्याङ्दी क्लबका कप्तान अञ्जन विष्टलाई मार्की खेलाडी घोषणा गर्यो। त्यही दिन एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाको हिमालयन शेर्पा र 3 विभागीय टोली बाहेक मनाङ मर्स्याङ्दी सहितका 8 शीर्ष डिभिजन क्लबले विज्ञप्ति निकालेर असहमति जनाए। ए डिभिजन क्लबमा दर्ता खेलाडी अन्य क्लबमा जाँदा अनिवार्य स्वीकृति लिनुपर्ने विज्ञप्तिमा उल्लेख छ। खेलाडीहरू सुपर लिग खेल्ने तयारीमा रहँदा ए डिभिजन क्लब भने खुसी छैनन्। एनएसएल कहिले गर्ने, मफसल कहिले गर्ने, एउटा क्यालेन्डर निकालेर गरेको राम्रो हुन्थ्यो होइन। अब हाम्रो त एनएसएल भनेर इन्टरनेसनल जान लाग्यो भने भइदिइसकेको छैन। हामीले मफसलमा भाग लिइरहेको छ, यहाँ पनि एनएसएल कुरा आएको भएर यो कुरा आएको हो। एग्रिमेन्ट तिमीहरूको यहाँ छ, हाम्रो कन्साइन लिनु, लिएपछि हामी के गर्नुपर्छ, कसरी गर्नुपर्छ गरौँला। अब हाम्रो पनि मफसलमा जानु छ। अब त अहिले मफसलमा हामी पर्सि जाँदैछौँ। पर्सिको लागि खेलाडीहरू यहाँ अहिले गाह्रो मानिसक्यो। सुपर लिगले एन्फासँगको समन्वयमा 242 खेलाडीको वर्गीकरण गरिसकेको छ। सुपर लिग हुने समयमै मोफसलमा गोल्ड कप पनि आयोजना हुन्छन्। शीर्ष डिभिजन लिग च्याम्पियन मचिन्द्र त्यही बेला एएफसी कपमा सहभागी हुनेछ। खेलाडी व्यवस्थापन कसरी गरिन्छ त? खेलाडी दर्ता नियमावलीले त्यसलाई व्यवस्थित गरेको छ। ट्रान्सफर दिने सिस्टम छ, लोनमा दिने सिस्टम छ हैन। अब इन्टरनेसनल प्लेयरहरू चाहिँ 2 चोटिसम्म ट्रान्सफर गर्न पाउने सिस्टमहरू यो सबै चिज व्यवस्थितै छन्। प्लेयरले चाहिँ यदि उनीहरूको कुनै कन्ट्र्याक्ट कुनै ए डिभिजनको क्लब अथवा बी डिभिजनको क्लबसँग छ भने प्लेयरले चाहिँ एउटा रिलिज लेटर ल्याउनु पर्ने हुन्छ। नेपाल स्पोर्ट्स एन्ड इभेन्ट म्यानेजमेन्टले अघिल्लो वर्षदेखि व्यावसायिक फुटबल सुपर लिग सुरु गरेको हो। त्यसबेला बिना झन्झट खेलाडी अनुबन्ध भए पनि यसपटक एन्फाकै क्यालेन्डर जुत्दा केही झमेला बनेको छ। थोरै प्राविधिक कुराहरूमा तलमाथि भएको हुनसक्छ, त्यो छिट्टै नै एनएसएलको टोलीद्वारा चाहिँ हल हुन्छ भन्ने हामीले विश्वास व्यक्त गरेका छौँ। खेलाडीहरूको मनस्थिति नै डामाडोल भइसकेको छ। अब यो एनएसएलमा खेल्न जानुपर्छ, अब यता क्लबको तर्फबाट के खेल्नु कसरी गर्नु यताको सकिहाल्यो भन्ने कुरो आयो। यो अस्थायी यसरी चाहिँ हुनु भएन भन्ने हाम्रो धारणा हो। एनएसएलले अक्सनमा सूचीकृत हुन खेलाडीलाई पुरानो क्लबको रिलिज पत्र अनिवार्य गरेको छ। यस्तो अवस्थामा इच्छा भए मोफसलका गोल्ड कप खेल्न ए डिभिजन क्लबले आफ्ना खेलाडी राख्न पाउँछन्। तर कुरा यतिमा मात्र सीमित छैन। खेलाडीलाई महँगो पारिश्रमिक दिने एनएसएलले आगामी दिनमा ए डिभिजन क्लबहरूलाई नै कमजोर बनाउने खतरा भने बढेको छ। यसलाई एन्फाले कसरी व्यवस्थापन गर्छ त्यो हेर्न बाँकी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास श्रेष्ठ र हेटौँडा सहकर्मी बालकृष्ण अधिकारीको साथमा रेवण दाहाल, काठमाडौँ। सातोबाटो युथ क्लबले यसै सिजन शहीद स्मारक ए डिभिजन लिगमा डेब्यू गरेको हो। डेब्यू सिजनमै उसले स्वप्निल उडान भर्यो, अर्थात् शीर्ष 4मा रहेर लिग सक्यो। उपाधि दावेदार क्लबहरूको टाउको दुखाइ बनेको सातोबाटो पहिलो सहभागितामै कसरी जायन्ट किलरको छवि बनाउन सफल भए त? स्थापनाको 23 वर्षपछि बी डिभिजन च्याम्पियन बन्दै सातोबाटो युथ क्लब गत वर्ष मात्रै शीर्ष डिभिजनमा बढुवा पाएको थियो। मेघराज केसीको नेतृत्वमा लिग खेलेको क्लबले सहभागिताको पहिलो वर्षमै सनसनी मचायो। पहिलो खेल फ्रेन्ड्स क्लबसँग गोलरहित बराबरी खेलेको सातोबाटोले त्यसपछि पूर्व च्याम्पियन थ्रिस्टारलाई 1-0ले तथा एपीएफलाई 4-1 गोलले हरायो। 12औं चरणमा 2-1ले खेल जित्दै ब्रिगेड बॉयजलाई रेलिगेसनमा छाडेको सातोबाटो घरेलु फुटबलमा इतिहास बनाउन सफल भयो। शीर्ष डिभिजन लिगमा मनाङ बाहेक कुनै पनि क्लबले बढुवा भएको पहिलो वर्ष नै शीर्ष 4 ओगट्न सकेका थिएनन्। सुरु हुनुभन्दा अगाडि प्रि म्याच कन्फरेन्समा नि सरले के भन्नुभएको थियो, अब हामीले चाहिँ अरूको नजर चाहिँ चेन्ज गर्छौँ, सातोबाटोलाई हेर्ने नजर चेन्ज गर्छौँ भनेर उहाँले भन्नुभएको थियो नि त। एट द एन्ड अफ द सिजन हामीले त्यो प्रुभ गरेर देखायौँ नि त। आमाको निधन भएपछि प्रशिक्षक मेघराज केसीले लिगका 3 खेल गुमाए। त्यति बेला टिमले लय गुमायो। मेघराज फर्किएपछि उपाधिको दौडमा रहेको 8 पटकको च्याम्पियन मनाङ मर्स्याङ्दी सातोबाटोसँग 2-1 गोलले स्तब्ध बनेको थियो। सातोबाटोले अर्को पूर्व च्याम्पियन नेपाल पुलिस क्लबलाई 1-0 गोलले हरायो। 13 खेलमा 6 जित 3 बराबरी र 4 हारको नतिजा निकालेको उसले घरेलु फुटबलमा नयाँ क्लबको उदय भएको छाप छोड्यो। इन द सेन्स तपाईँको अब एउटा फाइनेन्सियल भनौँ न को हिसाबले पनि तपाईँको 4-5 टाइम्स नै बीभन्दा ए चाहिँ हामीले बढी पाएको छौँ। अब यो पालि पनि हामीले झन्डै 1,60,70 लाख हाम्रो चाहिँ फाइनेन्सियली हामी खर्च गरेका छौँ यसमा। नेपालको लिग र यसमा आबद्ध क्लबहरू पूर्ण रूपमा व्यावसायिक भइसकेका छैनन्। नयाँ खेलाडीहरूलाई एक्सपोजरको मौका दिएको क्लबले अर्को सिजन यिनै खेलाडीलाई निरन्तरता दिन पाउने सम्भावना निकै कम छ।
हाम्रोमा के छ भने एउटा लिग सिद्धियो अर्को लिग सुरु हुनुलाई हामी 0बाट सुरु गर्नुपर्छ। जस्तो हामीसँग आज भनौँ न साड्डोबाटमा भने सबै क्लबलाई अब अर्को साल को प्लेयर कहाँबाट भन्ने स्योर हुन कमसेकम पनि 50-60-70% प्लेयरहरू चाहिँ क्लबमै रहने अवस्था भयो भने चाहिँ अनि त्यसपछि अर्को सालको सोचिन्छ। अब लिग सिद्धियो, अब एउटा मोफसलहरू होला, त्यो मोफसल सिद्धिएपछि त फेरि के त 0बाट सुरु गर्नुपर्छ हैन। त्यसले गर्दाखेरि अर्को सालको चाहिँ अहिले नै हामीले केही भन्न सक्दैनौँ। क्लबले मानबहादुर तामाङ, सुशील राई, पिटर सेगुन लगायतलाई मात्र लिग खेलेका अनुभवी खेलाडीको रूपमा अनुबन्ध गरेको थियो। बाँकीले पहिलो पटक लिगको अनुभव लिए। लिगभर विपक्षी प्रशिक्षकको टाउको दुखाइ बनेको साधुबाटोले अर्को सिजन आफ्नो साख जोगाउला त। कान्तिपुर समाचारका लागि राजेन्द्र महर्जनका साथ किशन भण्डारी, काठमाडौँ। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम। कान्तिपुर समाचार अहिलेलाई सकियो। नमस्ते।